हजुर हो मानिस रे साथी हो आज चाहिँ तीज स्पेसल भनेर केटीहरू मात्र हाल्ने भनेको होइन हजुर मलाई सुजा जस्तो लागिरहेको थियो पछि त त्यहाँ सुजन रहेछ के आम्मामा पुरै लफडा भइरहेको छ त्यहाँ त झन्डै समातेको नि हो यो हाम्रो कारे उता चक्रपथ भिडियो हेर्नु भएको छ ल ल धन्यवाद ए नेवारहरू तिज हुँदैन है तिजको लहर आयो बरिलै भइसकेको छ आज ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यु डे न्यू भ्लग है आज पनि पठाओ अथवा इन्ड्राइभर भ्लग नै हो अनि आज चाहिँ तिजको दिन हो होइन सबैजनालाई ह्याप्पी तिज रमाइलो गर्नु होला अनि आज तिजको दिनमा सब केटीहरूलाई मात्रै बोक्छु होइन लास्टै रमाइलो हुन्छ होला भिडियो लास्टसम्म हेरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है अब त्यही हो भिडियो इन्जोय गरौँ र साथीहरू मैले पहिलो राइड चाहिँ पाइसकेँ मेरो है मैले यहाँ रुमको नजिक भन्दा पनि यो शङ्खमूल निरबाट पाएको छु त्यही लिन जाँदैछु अब हेरौँ आजको दिन के कस्तो हुन्छ हजुर हो कोटेश्वर है त्यही त मलाई उता बाटोको देखाइरहेको थिएँ के अलि अगाडि छ है त भयो ए यतै आउने हो हुन्छ मलाई त के छ र जहाँ भयो नि राइड लिने हो म्यामलाई क्यामेराले के फरक पर्छ कि पर्दैन है म भ्लग नै गरेर आउँछु कि आज तिज मनाउनु भएन त ए तिजको लागि ए ए अनि बल्ल कपडा ल्याएर अनि बल्ल तिजको लागि कहाँ पशुपति जानुहुन्छ क्या हो ए ए रमाइलो रहेछ त्यही त ठ्याक्कै चोकमा हो कोटेश्वरको ए उहाँले चाहिँ ठ्याक्कै लगाइदिनु भएको छ ए त्यो चोकमै रहेछ वर्तनी बस्नु भएको छ क्या हो ल ए रमाइलो मात्रै ए हुन्छ ओर्लिँदा हुन्छ ओर्लिनु म कुरमला नि ल बस्नु अगाडि झुन्डाउँदा नि हुन्छ सामान भयो भने तपाईँलाई सजिलो हुने होइन भन्नाले त्यो समाप्ति राख्न किन पऱ्यो भयो है ल ठिक छ कुर्दासम्म घाम लाग्यो अहिले चाहिँ शीतल भयो फेरि यस्तै हो हजुरको घर चाहिँ कता नि दाङ ए पश्चिम मेरो चाहिँ घर जुम्ला हो म बसेको त धेरै नेपालगञ्ज हो भनौँ जस उतैतिर रहेछ म पढि पनि रह हो अनि अब यही भिडियोहरू पठाउहरू भ्लग पनि गरेर हुन्छु अनि पढि नै रह हुन्छु अब सबै मिक्स भनौँ न हजुर के पढिराख्नु भयो कि जब पढिराख्नु भयो कतिमा नि ए भ्याउनु भयो ए ठिकै छ केमा गर्नुभएको नि ब्याचलर चाहिँ ए ए अब के मैले चाहिँ पढिरहेको त सिए हो अनि बिबिएस पनि फोर्थ इयर हो मेरो चाहिँ लास्ट इयर हो ब्याचलर के अब त के प्लान छ त नि अब ब्याचलर भ्याइयो ए ए ब्याचलर पछि ठिकै हो ब्याचलर पछि आजभोलि त डिप्लोमाहरूलाई लिएकै छैन अरे है हजुरको त होइन होला नि डिप्लोमा त्यसपछि नेपालमा लास्ट तिज हो क्या हो योपालि त्यही त भन्नाले अब आजभोलि धेरै रिजेक्सन छ है यही हो ए हुन्छ थ्याङ्क यू ह्याप्पी तिज है ल फर्स्ट राइड एकदम स्विट भयो है अब त्यसपछिको राइड हेरौँ अबको जसमा पनि कपडा लिएर अब तिजकै लागि चाहिँ अब रेडी भएर जाने अरे पशुपतितिर त्यसकै लागि कपडा लिन जानुभएको रहेछ अनि एकदम स्विट हुनुहुँदो रहेछ मभन्दा सिनियर हो होइन स्विट दिदी भनौँ न अर्को राइड कुरौँ र साथीहरू मैले अर्को राइड चाहिँ पाइसकेँ आफ्नै टोलमा घुमिफिरे आएँ फेरि अनि यहाँबाट राइड आएको छ तर अलि लङ राइड छ हेरौँ त चक्रपथ है महाराजगञ्जतिर त हो ए हुन्छ बस्नु तिन कुनै कुनै डेम सिद्धार्थ ए सनराइज हुन्छ क्यामेराले के फरक पर्छ भन्नाले म भ्लग नै गरेर आउँछु ठिकै छ है
यो हाम्रो कारे उता चक्रपथ भिडियो हेर्नु भएको छ ल ल धन्यवाद योभन्दा खुसीको कुरा के हुन्छ कुनै पनि राइडरलाई है बाटोमा चलाउँदा चलाउँदै सब्सक्राइबर आएर है भिख्यान भन्यो भने त लभ यु ब्रदर हेर्दै हुनुहुन्छ भनेपछि है हेर्दै गर्नु होला अब प्यासेन्जर नबोले पनि हजुर बोलिदिनु भयो आएर थ्याङ्क यू ह्याप्पी तिज आज हजुर सेकेन्ड राइडमा नबोले पनि हाम्रो सब्सक्राइबर ब्रो भेटिनु भयो बाटोमा त्यही एकदमै खुसी लाग्यो है अब चाहिँ अर्को राइड लिऊँ केही छैन साथीहरू मैले अर्को राइड चाहिँ पाइसकेँ है यो गङ्गालाल हस्पिटलनिरबाट अब हेरौँ उहाँ चाहिँ के कस्तो हुनुहुन्छ लाजिम पाटो है ए भयो म्यामलाई क्यामराले के फरक पर्छ म ब्लग नि गरेर हुन्छु कि क्या हुन्छ है त्यही त हेर्दा आज यसो तिजमा यसो निस्किम भनेको हजुरले मनाउनु भएन त तिज तिज मनाउनु भएन त ए व्रत चाहिँ बस्नुभयो होइन अब तिजभन्दा पनि दर खाने बेला रमाइलो गर्छन् अनि अगाडिको दिन रमाइलो गरी भ्याउँछन् सबै म दुबै गर्छु गर्न चाहिँ म्यामको घर चाहिँ कता नि ए यतै हो लोकल हो हजुर यतै भ्यालीमै हो हजुरको भने ए मेरो त जुम्ला हो पश्चिम हजुर अँ म पढ्दैछु यो त मेरो खास पार्ट टाइमै भनौँ यो भिडियोको लागि भनौँ न लाइक कन्टेन्ट भनेर मात्रै म्यामले के पढ्दै हुनुहुन्छ कि जबहरू गर्दै हुनुहुन्छ छोड्यो भन्नाले कहाँबाट ए यति रोकिदिउँ ए हस् थ्याङ्क यू ल ह्याप्पी तिज है खुसी लाग्यो दिदीलाई भेटेर है रमाइलो हुनुहुन्छ यतिको गफ गर्ने मान्छे भेट्यो भने खुसी पनि लाग्छ है मजाले बाटो कटेको पनि थाहा हुँदैन ल अर्को राइड कुरा म अब आम्मामा पुरै लफडा भइरहेको छ त्यहाँ त ल साथीहरू मैले अर्को राइड चाहिँ पाइसकेँ है अब त्यही लिन जाँदैछु म चाहिँ लोकेसनमा पुगेँ होइन यतै कतै हो हजुरले हो म्याम ए म चाहिँ लोकेसनमा पुगेँ होइन यतै कतै हो ओहो यो घरमा त पुरा तिजै तिज रहेछ यतै हो कि हल्ला पनि आइरहेको थियो फोनमा यहीँ होला सायद हजुरले हो म्याम ए हजुर दरबार मार्ग है ल हुन्छ बस्दा हुन्छ अनि बिस्तारै बिस्तारै अलि अगाडि छ टेक्ने ठाउँ अँ अगाडि नै छ भयो है पछाडिकोलाई रोक्यो भनेको त मलाई नि रोकेको रहेछ ग्याप छ भन्नै समातेको नि म्यामलाई तिज लागेन त आज तिज लागेन क्या हजुरलाई मनाउनुहुन्न ए किन नि पहिले ए नेवारहरू तिज हुँदैन है ए ए यतै रोक्दा हुन्छ ए हुन्छ हुन्छ बिस्तारै बिस्तारै थ्याङ्क यू हेभ अ गुड डे म्याम नेवार हुनुहुँदो रहेछ अनि नेवारहरूको चाहिँ तिज हुँदो रहेछ क्या मैले सोधेको हामी मनाउँदैनौँ भनिदिनु भयो ठिकै छ मलाई थाहा थिएन यार तर मैले याद गरेको थिएन थाहा थिएन भन्दा पनि र साथीहरू मैले अर्को राइड चाहिँ पाएँ होइन मैले सुजनलाई सुजा देखेर एक्सेप्ट गरेछु कि त्यसै हेलो गर्दा त पुरा केटा बोलिरह अनि नाम चाहिँ गरेको त सुजन रहेछ अब एक्सेप्ट गरिसकेँ होइन ठिकै छ ए भयो क्यामराले केही प्रब्लम हुन्छ ब्लग नै गरेर हुन्छ मैले ए ब्लग गरेर हजुर हजुर के फरक पर्छ युट्युबमा छ क्या हजुर च्यानल छ कुन च्यानल हो मेरो चौरे ब्लग भन्ने छ चौरे ब्लग हजुर कति भयो ब्लग स्टार्ट गरेको स्टार्ट गरेको चार महिना जति भयो चार महिना जति
कुनै कुनै त औडा औडा उहरु पनि भेटिन्छ होला नि त धेरै कोही बोल्दै नबोल्ने नि हुन्छ अब कोही रिसाउने हुन्छ कोही क्यामेरा नखोल्नुस् भन्छ हैन सबै टाइपको भेटिन्छ ठिकै छ क्यामेरा नखोल्नुस् भन्ने चाहिँ केटीहरु होला अ म्याक्सिमम केटीहरु नै केटाहरु त भन्दैन अब किन भन्नु केटाहरुले त भन्ने केटीहरुले नै हो अ एतै हो सिधै अलि अलिकति अगाडि ए 70 गरे ल थ्यांक यू है त च्यानल अगाडि हेर्नु त पछाडी पनि छ चौरे ब्लग हेर्छु नि त म गएर हुन्छ आज हेर्नु होला नि यसो साथीहरूलाई पनि भनिदिनु होला एक दुईजना भयो नि सपोर्ट हुन्छ हुन्छ ल ब्रो ल ब्रो चाहिँ रमाइलो हुनुहुँदो रहेछ है झुक्किएर भए पनि केटा पारेर नि रमाइलो लागेछस् अब लास्ट राइड कुर्छु म कोटेश्वरतिरको अनि त्यसपछि चाहिँ जान्छु ल साथीहरू त्यो राइडपछि चाहिँ अलिकति कठिन प्रतीक्षापछि चाहिँ एउटा अर्को राइड पाएको छु जुन चाहिँ आफ्नै टोलतिर भन्नाले बानेश्वरतिर किनभने यो लास्ट राइड भनेर म कुरिरहेको थिएँ त्यतैतिरको अनि बल्ल तल्ल बानेश्वरको पाएँ होइन ल अब उहाँलाई लिएर अब आजको लागि लास्ट राइड होला सायद अब बोले पनि वा नबोले पनि होइन अब म यहाँनिर कुरेर उहाँलाई फोन गर्छु ए हजुर हो बानेश्वर है हुन्छ यताबाट यतैबाट गयो नि भयो है तिज लागेन हजुरलाई लाग्नु ए अँ है अघि पनि नेवार एकजना भेटिनु भएको थियो सेम भन्नुभएको थियो कि अँ भने आजभोलि अझ आज त कम छ नि नभए अँ दिउँसो त झन् हुन्छ आज अलि शीतलै छ ए म नै म दिनभरि त गर्दिनँ दिनभरि गर्दिनँ दिनमा चार पाँचजना हो अनि म चाहिँ ब्लग बनाउँछु कि खासमा अनि पठाओ ब्लगहरू गर्दाखेरि चाहिँ यसो निस्किने हो घर चाहिँ यतै हजुरको ए सिन्धुपाल्चोकमा पनि नेवार छ ए बनेपाक म पनि गएर बसेको छु चौतारामा चाहिँ सिन्धुपाल्चोक साथीकोमा यतै हुन्छ कि साइडमा लगाइदिउँ त्यही त है ल झर्न दिन्न फेरि सम्हाल्नुपर्छ कि त्यही भएर लास्ट थ्याङ्क यू
दिदी पनि नेवार पर्नु भएछ है तीजमा आज दुई जना नेवार पर्नु भयो लास्टको अनि तीज चाहिँ मनाउनु हुँदैन रे ठिकै छ ल मैले सिस्टरलाई छोडेर हैन अब यता महादेव स्थानतिर पुगिसके तपाईहरु यहाँ जाँदा जाँदै तीजको माहौल हेर्न सक्नुहुन्छ अब त्यही हो केटीहरु सबै जनालाई ह्याप्पी तीज केटाहरु त अब केटी हेर्ने होला के तीजको बाल भएन उनीहरुले हैन मन्दिर जाने नि केटी हेर्न होला अब महादेव स्थानको यस्तो भीड छ अब अहिलेको सिस्टरहरु पनि नेवार पर्नु भएछ दुई जना अनि तीजको त्यति कुरा भएन मनाउनु हुँदैन रे हैन त्यही हो भिडियो यहाँसम्म हेर्दिनु भयो त्यसको लागि धन्यवाद अनि गेम खेलेर पैसा कमाउने मैले आइडिया दिइसकेको छु मेरो प्रोमो कोड युज गरेर खेल्नु होला हैन मजाले सुती सुती ओछ्यानमा पैसा आउँछ राम्ररी प्रिडिक्ट गर्नु होला अब चाहिँ म रुममा पुग्न थाले हैन अर्को भिडियोमा भेटौँला त्यति सम्मको लागि ख्याल गर्नु होला बाई बाई टाटा खतम बाई बाई टाटा गुड बाई गया